Hello, my dear friends and students. Today's lesson is how to construct 85 degree. How to construct 85 degree using compass and scale only. Okay. Welcome to my YouTube channel Aser tutorial. Your congratulations. If you are here for the first time, please don't forget to subscribe my channel. Okay, thank you so much. र हामी यो कन्स्ट्रक्सन गर्न सिक्दै छौं 85 डिग्री को ल ओके र यो हाम्रो हाउ टु कन्स्ट्रक्ट 85 डिग्री. अच्छा, फर्स्ट अफ अल हामी के गर्छ भन्दाखेरि चाहिँ एउटा लाइन हामीले लिने. यो हुन्छ हाम्रो एउटा फर्स्ट बेस लाइन हो, जहाँनिर हामीले एंगल बनाउनु पर्छ. त्यहाँनिर हामी एउटा हाम्रो आफ्नै हातको मार्क गर्ने, लेख्ने ओ हो, ओ लेख्ने. यो ओ मा चाहिँ हाम्रो के हुन्छ, एंगल हुन्छ. को बादमा हाम्रो चाहिने सामग्रीहरू स्केल, पेन्सिल, कम्पास मजाले टाइट गरेको हुनु पर्यो हैन. टाइटनर तपाईले कम्पासमै पाउनुहुन्छ. यहाँ म तपाईलाई देखाउँदैछु. यो तपाईले मजाले यसरी लगाएर टाइट गर्न सक्नुहुन्छ यसरी हो. अब यो चाहिँ अलरेडी टाइट नै छ. त्यहाँदेखि अर्को कुरा, यो पेन्सिल हुन्छ जुन चाहिँ, अब मैले यो प्रकारको पेन्सिल चलाइरहेको छु हैन. अलिक यो चलाइरहेको छु मैले. अब अर्को खालको पेन्सिल तपाईले युज गर्नुभयो भनेदेखि चाहिँ मजाले हैन सार्पनर युज गरेर मजाले पोइन्टेड बनाउनु पर्यो. यो कुरामा तपाईले ध्यान दिनुपर्छ. एकदम पोइन्टेड हुनु पर्यो यसरी. र यो युज नगरेर आज म यो युज गर्दैछु ताकि तपाईले राम्रोसँग देख्न सकोस् हैन, बुझ्न सकोस् भनेर मैले ध्यान दिइरहेको छु. अब तपाईले यहाँनिर फर्स्ट स्टेप, यो तपाईले जुन ओ देख्नु हुँदैछ हैन, ओ मा तपाईले कम्पास राख्नुहोस्. अनि यो चाहिँ कम्पास र पेन्सिलको रेडियस जति ठुलो राख्नुहुन्छ नि त्यति नै तपाईको एंगल एक्युरेट आउने चान्सेस हुन्छ हो. जति सानो राख्नुहुन्छ अलिकति हामीलाई आउट अफ मेजरमेन्ट जाने अलिकति चान्सेस हुन्छ. अच्छा, म सुरु गरेँ. यहाँ देख्नु हुँदैछ हैन, ओ बाट मैले लाइन कोर्दैछु. आर्च भइहाल्यो. त्यहाँदेखि तपाईले लेख्नुहोस् यहाँले ओ, एलाई ए लेख्नुहोस्. तपाईले देख्नुभयो भने देख्नु हुँदैछ होला है, ओ ए. त्यहाँबाट यो जुन चाहिँ मैले यो रेडियस चलाएँ नि, यो कम्पास यहाँनिर मिलाएर, यहाँ मिल्छ हैन, यो मैले चलाउनु हुँदैन. यो यसलाई अलिकति घटाउनु बढाउनु हुँदैन, नो हो. यतिकै तपाईँ आउनुहोस् यहाँ फर्स्टबाट हैन, त्यहाँबाट टक्कै काट्नुहोस्. फेरि यहाँनिर एउटा पोइन्ट देख्नु हुँदैछ, यो पोइन्टमा करेक्टली फेरि काट्नुहोस्. मिस्टेक त भएन होला, काट्नुहोस्. यो भइहाल्यो. तपाईँलाई याद छ यहाँदेखि यहाँसम्म 60, यहाँदेखि यहाँसम्म 60, त्यसको बादमा फेरि 60 हैन. यो ए भयो, बी भयो, यसलाई सी गरिदिए. ठिकै छैन. अब ध्यान दिने बेला आयो. अब त तपाईले यो कम्पासलाई बढाउनुहोस्. किन बढाउनुहोस् भन्दाखेरि चाहिँ तपाईले यो कम्पास ए मा राख्नुहोस्. बुझ्नुहुँदैछ? ए मा राख्नुहोस्. त्यहाँबाट यो चाहिँ तपाईको पोइन्ट चाहिँ मिलाएर है, घट्टी बेसी कम्ती कति हुन्छ, यो सी पोइन्टमा चाहिँ तपाईको पेन्सिल मिल्नु पर्यो. ठिकै छ. यो मेरो अलिक टाइट छ, म मिलाउँदैछु. ए मिल्यो टक्कै. देख्नुभयो नि, यो एकदम मजाले मिलेको छ. तपाईलाई म प्रोट्र्याक्टर लगाएर देखाउँदैछु. अच्छा, यो म यहाँनिर काटेँ. यसको जुन चाहिँ मेजरमेन्ट छ त्यसमा म यहाँनिर काट्दैछु. यहाँ देख्नु भयो होला हो. अनि यहाँ माथि पनि अलिकति काट्ने. यसको मतलब यो यहीँबाट गएको लाइन यसरी जान्छ हो. यसरी गएको कन्टिन्युस सीलाई छोएर जान्छ. त्यसको बादमा अब यो उठाएर तपाईले यसलाई सी ए बी सी लेख्यो. अब यसको बादमा छोएको पोइन्टलाई
डी हो। त्यहाँबाट यो डीबाट तपाईँले यो माथिको जुन चाहिँ देख्नु हुँदैछ यसलाई काट्नुहोस्। देख्नुभयो यहाँ एउटा क्रस आयो, यो हाम्रो 85 को एन्सर हो। र हाम्रो एङ्गल चाहिँ यो होइन फेरि, तर एङ्गल चाहिँ हाम्रो यो हो। अघि मैले फर्स्टमै भनिहालेँ जहाँ हामी ओ लेख्छौँ है त्यो ओ चाहिँ हाम्रो के हो एन्सर हो। यो डी भइहाल्यो। यहाँ माथिको पोइन्टलाई नाम ई लेख्यौँ होइन। अब हाम्रो एङ्गल हुन्छ ओई हो। टक्कै यो राख्नुहोस् होइन, राख्नुहोस्। त्यहाँबाट टक्कै यो लाइन ड्र गर्नुहोस्। गर्दाखेरि यो एङ्गल चाहिँ हाम्रो 85 डिग्री भएको छ। दिस इज प्रोट्र्याक्टर। हामीले यताबाट काउन्ट गर्नु पर्यो होइन, हामीले यताबाट काउन्ट गर्नुपर्छ। टक्कै राख्नुहोस्। सबभन्दा पहिला त यहाँ तल मिल्नु पर्यो, मिलेन। अब काउन्टिङ हाम्रो ल। अब यहाँनिर यो मैले एकदम करेक्टली राखेँ। यसको बादमा हाम्रो ए यता छ। काउन्टिङ हाम्रो यहाँबाट सुरु हुन्छ 10, 20, 30, 40, 50, 60, 70, 80 होइन। अनि 0.5 गरेर 81, 82, 83, 84, 85 टक्कै 85 मा आएको छ। हेर्नुहोस् यहाँ 85 मा। वाउ हो होइन। अब यो तपाईँले देखिहाल्नुभयो 85 कसरी कन्स्ट्रक्ट गर्नु। त यो एङ्गल चाहिँ यतापट्टि 85 छ, यो राइट साइडपट्टि। इन द सेम वे तपाईँले लेफ्ट साइड पनि तपाईँले एङ्गल तान्न सक्नुहुन्छ। त्यसको लागि म फेरि देखाउँदैछु, किनभने बोथ साइड तपाईँलाई नलेज हुनपर्छ। अब म अर्को कन्स्ट्रक्ट गर्दैछु, अलिकति छिटो हुन्छ अघिको भन्दा। हेर्नुहोस्, तपाईँको डाउटहरू क्लियर म गर्न चाहन्छु। यो अथवा यस्तो यो के होला कसो होला भन्ने एउटा तपाईँलाई एउटा डाउट हुन्छ। अब मैले एङ्गल यता लेफ्टपट्टि बनाउनु छ भने ओलाई अलिक राइटपट्टि म बनाउँदैछु होइन, किनभने हाम्रो एङ्गल चाहिँ यता लेफ्टपट्टि बनिँदैछ। अघिको एङ्गल चाहिँ राइटपट्टि थियो, अब यता लेफ्टपट्टि बनिँदैछ। लेफ्टपट्टि बनिने हो भने सर्कल पनि यो छ। अब अलिक सानो रेडियस लिएर म गर्दैछु ल। हेर्नुहोस् होइन, त्यहाँनिर कम्पास नचलाइकन यो घटाउने बढाउने काम एकदम बन्द नगर्नुहोस्। अनि यत्तिकै तपाईँले यो 60 फेरि नचलाइकन यसैबाट अर्को गर्नुहोस् 120 भयो है। अच्छा, त्यहाँबाट तपाईँले के गर्न पर्यो लेख्नुहोस्। यो ओ, यो ए, यो बी, यो सी होइन। को बादमा तपाईँले मिलाउनु पर्ने चाहिँ केमा रहेछ, एदेखिको लिएर यो सीमा मिलाउनु पर्यो हो। मिलाएपछि झर्नुहोस् तल यो सिधा लाइनमा। तपाईँले यहाँ देख्नु हुँदैछ अलिकति कटिङ हो। यो सीबाट यहाँ तल मात्रै होइन, यही कम्पासमा कन्टिन्यू गएको यहाँ माथि पनि तान्नुहोस् होइन। यस्तो खालको तान्नु पर्यो कि हामीले यहाँनिर राखेर काट्दाखेरि चाहिँ भेट्नु पर्यो। अलिक छोटो हुँदैछ होइन, छोटो हुँदैछ नि त। त्यसले गर्दा फेरि यता आएर अलिकति जोडाउनु सकिन्छ। जसरी हुन्छ क्रस चाहिँ हुन पर्यो। अब भन्नुहोस्, यो ए भयो, यो बी भयो, यो सी, यो भयो डी होइन। भनेपछि यो के हुन्छ होला, ई हुन्छ। हाम्रो एङ्गल यहाँ हुन्छ कि यहाँ हुन्छ, ओमा हुन्छ होइन। मैले अघि नै भनिदिइहालेँ, ओमा चाहिँ हाम्रो के हुन्छ एङ्गल हुन्छ। ल रेड लाइन मैले गरेँ होइन। प्रोटेक्टर कम्पनीको प्रोटेक्टर हुन्छ। एउटा प्रोटेक्टर यो होइन, अर्को प्रोटेक्टर चाहिँ हुन्छ। अब जुनै प्रोटेक्टरले तपाईँले हेर्नुहोस् यहाँनिर 85 डिग्री करेक्टली आएको छ है। यो एउटा प्रोटेक्टर तपाईँले देख्नुहुँदैछ लेफ्टपट्टि हो, त्यसले गर्दा हाम्रो 0 यता लेफ्टपट्टि नै हुन्छ हो। लेफ्टपट्टिको 0 चाहिँ यता माथिबाट हुन्छ, राइटपट्टिको 0 चाहिँ यता भित्रबाट हुन्छ हो।
यसमा धेरै नानीहरू कन्फ्युज हुने गर्छ हैन धेरै कन्फ्युज हुने गर्छ 85 करेक्टली आएको छ वाउ है है अर्को प्रोटेक्टर युज गर्ने त अर्को यो होइन यो हैन यसमा कि प्रोटेक्टरको फल्ट हो कि भन्छ कसैले हो 85 करेक्ट छ हो हामी कम्पनी कहिले फेल गर्न सक्दैन नि त हैन ओके यो बोथ साइड भएको छ भनेपछि आज तपाईले राम्रोसँग बुझ्नुभयो होला हाउ टु कन्स्ट्रक्ट 85 डिग्री र ओके कङ्ग्रेचुलेसन टु यु तपाईले यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन नभुल्न होला हुन्छ बाई